subscribe and press the bell icon to never miss any update. नराम्रो भन्दाखेरि मान्छेलाई कस्तो दुःख लाग्छ नि, कति नराम्रो लाग्छ नि हैन, त्यस्तै अवार्ड पाउँदा मान्छे खुसी हुन्छ. कोही बास नसरोस् तिम्रो खेलबाडले, मेरो देश नमरोस् तिम्रो खेलबाडले. हामी जनता रोडमा उठेर केही पनि हुँदैन. संसारमा पावरले कमजोरलाई हेप्ने हो क्या. दुःख लाग्छ, एकदमै नराम्रो लाग्छ. सिमानाको कुरा आजको कुरो होइन, यो धेरै धेरै अगाडिदेखिको कुरो हो. त्यो जे पाते बोलेर यो फलानुले यसो गर्यो, ढिस्कानुले यसो गर्यो भनेर के काम छ? पहिलादेखिको आजभन्दा कति वर्ष अगाडिदेखिको आएको सिमानाको कुरा. त्यो उठ्यो भनेपछि त अब कसरी उठ्यो, किन उठ्यो, सबैतिर खोज्नु पर्यो. के नेपालीहरू खालि झड मात्रै गर्ने, नेपालीहरू खालि कराउने मात्रै? कसैलाई पनि, कुनै पनि देशको नागरिकलाई आफ्नो सिमानालाई अर्को देशले कब्जा गर्यो भन्दाखेरि सुख कहिले पनि हुँदैन, दुःखै हुन्छ. मनन गर्ने हो र कहाँ के छ आफू पनि सचेत भएर हेरिरहने हो. पुस्तौँ पुस्ता नेपाली राजनीतिमा, अब शासन प्रणालीमा सत्तामा रहेर देश चलाउने शासकहरू एकजना मात्रै होइन, यो पुस्तौँ पुस्ता चाहिँ जिम्मेवार छन् भन्ने लाग्छ मलाई. लामो समयदेखिको यो तारन्तार हो, अब कूटनीतिक तौरबाट यस्तो मसलाहरू हल हुनुपर्छ. एयरपोर्ट लुक्स हो तपाईँको? प्रायः यस्तरी हिँडिदिन्छु म. सो न्युयोर्क जाँदै हुनुहुन्छ अवार्डको लागि होइन, विशेष चाहिँ अवार्ड हो. अवार्डभन्दा बाहिर कतिको इभेन्टहरू छन् दाइ? अवार्डभन्दा बाहिर अब अहिले त्यस्तो फिक्स गरिएको त छैन, सायद अब यसपालिको ट्रिप चाहिँ अलिक घुमघाममै व्यस्त भइन्छ होला. जाडो अब पहिला पहिला चाहिँ फिक्स गरेर गइन्थ्यो होइन, यसपालि चाहिँ स्पेसली अवार्डबाट चाहिँ एकदमै रेस्पेक्टेड इन्भिटेसन भएको भएर अवार्ड विशेष छ. त्यो बाहेक अब केही अवसरहरू पाइयो, कहीँ अब च्यारिटी इभेन्टहरूमा अब उपस्थित हुने पाइयो भने गर्ने प्लान छ. नेपालमा पनि अब व्यक्तिगत रूपमा, संस्थागत रूपमा प्राय दैनिक जसो अवार्ड कार्यक्रमहरू भइरहेको छ होइन. अब यहाँ नेपालमा कस्तो छ भने, अलिकति ट्रेन्डिङ मान्छेलाई चाहिँ उचाल्ने, अब अवार्डप्रति अथवा कुनै पनि विषयप्रति अलिकति नेगेटिभ धारणाहरू उनीहरूको आओस् भन्ने खालको कुराहरू पनि छ. तर म चाहिँ यो सबै कुराहरूबाट पन्सेर होइन, अब सबै कुरा सबैले राम्रो गर्न खोज्या हो, कलाकारको प्रोत्साहन गर्न खोज्या हो, कसैसँग धेरै पैसा हुन्छ भव्य रूपमा आयोजना गर्ला, कसैसँग थोरै पैसा हुन्छ ठिकै ठिकै टाइपको आयोजना गर्ला होइन. तर मलाई के लाग्छ भने, अब सङ्गीतमा अथवा चलचित्रमा, रङ्ग क्षेत्रमा केही त छैन, एक दुईजना मान्छेहरू मात्रै बनिरहेछ, अरू बाँकी सबै ठुलो हिस्सा चाहिँ स्ट्रगल गरे गरेछ. अनि त्यो स्ट्रगल गर्ने मान्छेलाई कम्तीमा एउटा प्रोत्साहन भयो भने पनि ऊ थाक्दैन नि त, अनेकौँ दुःखबाट पनि ऊ वञ्चित हुँदैन नि त, कमजोर हुँदैन नि त. त्यसको लागि पनि अवार्ड हुनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई. ठिक छ, अवार्ड अब त तपाईँको लागि चाहिँदैन होला है, रिवार्ड यति धेरै पाइसक्नु भएको छ, दर्शकको माया यति धेरै पाउनु भएको छ, भन्नु हुँदैन हामीले कहिले पनि होइन. छिटै घर बनाइसक्नु होला होइन, अब एउटा सानो झुप्रो यसो काठमाडौँमा लिएको छु होइन. अब अवार्डलाई सबैलाई भित्र लुगाएर राखेको छु, पछि अलिकति राम्रो बनाएर निकाल्ने प्लानमा छु होइन. अवार्ड भनेको चाहिँ, अवार्डले पुग्दैन अथवा अवार्डले पुग्यो भन्नु भनेको चाहिँ अब मैले गीत गाउन छोडेँ अथवा साङ्गीतिक कर्म चाहिँ छोडेँ भन्ने टाइपको जस्तै हो होइन. मान्छेलाई माया गर्दा, मान्छेलाई वाह भन्दा, कति राम्रो है, कति मिठो गीत गाएको है, अथवा कति राम्रो बोलेको भाइले है, कस्तो राम्रो है भन्दा, त्यो एटोमेटिक इन्करेज हुन्छ क्या. त्यो भएको भएर मलाई लाग्छ अवार्ड सम्मान भनेको खालि गमक्क पर्ने अथवा म ठुलो मान्छे हुँ भन्नको लागि भन्दा पनि यो चाहिँ आफूभित्रको एउटा सृजनशील जुन एउटा हामीभित्र एउटा मान्छे छ नि, कलाकार छ नि, त्यसलाई चाहिँ हर वक्त जोस जाँगर ल्याइराख्न, नथाक्नको लागि, ऊर्जा भरिराख्नको लागि अवार्ड, प्रोत्साहन, हौसला, राम्रो सल्लाहहरू चाहिँ एकदमै आवश्यक छ. अनि थाहा छ अब नराम्रो भन्दाखेरि मान्छेलाई कस्तो दुःख लाग्छ नि, कति नराम्रो लाग्छ नि होइन,
त्यस्तै अवार्ड पाउँदा मान्छे खुसी हुन्छ क्या। तपाईँ करेन्ट इस्युजहरूमा एकदमै बोलिरहने मान्छे हो होइन, एकदमै भनिराख्ने मान्छे हो, बोलिराख्ने मान्छे हो, अहिलेको देशको रिसेन्ट इस्युजहरूलाई कतिको निहालिरहनु भएको छ? मैले लेखेको थिएँ होइन, अब कोही बास नसरोस् तिम्रो खेलबाडले, मेरो देश नमरोस् तिम्रो खेलबाडले भनेर डक्टर भोजराज घिमिरेज्यूको शब्द रचनामा मैले गजल गाएको थिएँ। हेर्दा हेर्दै छिमेकीले मार्च लगाउँदै मेची काली नतरोस् तिम्रो खेलबाडले होइन, अहिले अब त्यस्तै स्थिति भएको छ। अब यसको लागि चाहिँ हाम्रो जेनेरेसन मात्रै जिम्मेदार छैन, पुस्तौँ पुस्ता नेपाली राजनीतिमा अब शासन प्रणालीमा सत्तामा रहेर देश चलाउने शासकहरू एकजना मात्रै होइन, यो पुस्तौँ पुस्ता चाहिँ जिम्मेवार छन् भन्ने लाग्छ मलाई। त्यही भएर म आजको पुस्तालाई मात्रै अथवा हामी मात्रै अथवा यो पुस्ताको शासक मात्रै जिम्मेवार छैन कि, यो लामो समयदेखिको यो तारन्तार हो। अब कूटनीतिक तौरबाट यस्तो मसलाहरू हल हुनुपर्छ, हामी जनता रोडमा उठेर केही पनि हुँदैन। यसलाई अन्तर्राष्ट्रियकरण गरेर हामीले हाम्रो मुद्दालाई राख्न सक्यौँ नेपाल गभर्मेन्टबाट, र यो मुद्दामा चाहिँ हामी प्रमाण जुटाएर लड्न सक्यौँ भने सायद केही होला होइन। नभए कमजोरलाई त अब यहीँ पनि त हेप्छ संसारमा, जसले पनि संसारमा पावरले कमजोरलाई हेप्ने हो क्या। संसारको हिस्ट्री हेरौँ न हामी, जति समानताको कुरा गरे पनि हामी संसारको हिस्ट्री हेर्ने हो भने पावरले कमजोरलाई हेपेकै छ। अब यो कहिले पनि सकिँदैन क्या, यस्तै हो, दुःख लाग्छ, एकदमै नराम्रो लाग्छ। तपाईँहरू जस्तोको आवाजहरू नै यो बढी मासम्म बिक्ने होइन, यस्ता कुराहरू पनि आवाज उठाइदिनु होला, उठाइरहनु भएको छ, सधैँ यस्तै रहिरहनु होला, यसरी आवाज पनि उठाइदिइरहनु होला। यात्रा शुभ रहोस्, कति बस्नुहुन्छ थाहा छैन हामीलाई, जति बस्नुहुन्छ रमाउनु होला। तपाईँ अरूलाई रमाइदिनुहुन्छ, पर्सनल्ली कति रमाउनुहुन्छ? यहाँको जाडो पनि कस्तो हुन्छ, एक्चुली खाएर आउँ भन्ने सोचाइ हो। भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ होइन, थ्याङ्क यू, आज इन्टरभ्यू लिन थ्याङ्क यू सो मच, थ्याङ्क यू। देशलाई सम्झिँदै जानु, देशलाई सम्झिँदै चाहिँ विदेश गइन्छ है। अब देशलाई एक्चुली सम्झिन त दाइ, रिसेन्ट इस्युजहरूको बारेमा कतिको सुनिरहनु भएको छ, विचार गरिरहनु भएको छ, बोलिरहनु भएको छ? तपाईँले भन्नुहुन्छ भने सिमानाको कुरा गर्नुहुन्छ भने, भर्खर मेरो गाना रिलिज हुन लागेको छ, केले सायद गर्नु पाएन है, सबै प्रसिद्ध कलाकारले उहाँले अभिनय गर्नुभएको छ, र चेतन सापकोटाजीको रचना, ज्ञानेन्द्र गदालको चाहिँ नि शब्द, र मेरो गायनमा सम्पूर्ण नेपाली सेलिब्रिटीहरूले पनि एक्ट गर्नुभएको छ। चाँडै तपाईँहरूको माझमा यो देशको एउटा सिमानाको बारेमा जुन एउटा किसिमको चाहिँ नि प्रब्लम भइरहेको छ, त्यसको समस्याको समाधानको लागि चाहिँ नि हाम्रो आवाज एउटा बुलन्द गर्नको लागि अन्जु पन्तजीको पनि एउटा बुलन्द आवाज। म रिसेन्ट इस्युजहरूको बारेमा नै सोधिरहेको छु, सबैजनाले रिसेन्ट इस्युजको बारेमा भन्नुभयो, देशको रिसेन्ट इस्युजहरूको बारेमा तपाईँले चाहिँ कतिको निहालिरहनु भएको छ? अब हेर्नुहोस्, इस्यु त अब झै झगडा आदि इत्यादि भइ नै रहेछ होइन, घर घर टोल टोल देशै यस्तो भइरहेछ, अब के निहाल्नु खै, निहालेर मेरो आँखामा हेर, बरु गीतै ठिक छ होला, बरु गीतै ठिक छ होला। देशको रिसेन्ट इस्युजहरूलाई कतिको बोलिरहनु भएको छ, कतिको सुनिरहनु भएको छ? सुन्छु म, बोल्ने भन्दा पनि सुन्छु, तर परेको बेलामा कुनै टाइममा ठ्याक्क बोलिहाल्छु होइन, तर धेरै बोल्दिनँ, हरेक दिन गएर बोल्नु आवश्यक पनि छैन। काम गर्ने काम मेरो धर्म हो, मैले काम गरिरहेको छु, मेरो कर्म निभाइरहेको छु, मैले कर्म निभाउनु भनेको नै बोलेको भन्दा धेरै गुणा बढी हुन्छ, त्यही कर्ममा नै लागि पर्दाखेरि आज मैले बोल्नुपर्ने त्यति आवश्यकता छैन। सिमानाका सबैले प्रश्नहरू उठाउँछन्, जवाफहरू आफ्नो आफ्नो हिसाबले दिन्छन्। आज त भर्खरै मात्रै तपाईँले अन्तर्वार्ता लिइरहँदाखेरि तपाईँ सायद दुबईकै फ्लाइटमा उडिरहनु भएको थियो होला, मन्त्रीमण्डल पनि चेन्ज भइसक्यो होइन, पढ्न भ्याउनु भयो भएन त्यो, तपाईँले पढेर तपाईँका ती कुराहरू पनि भन्नु होला। सिमानाका कुराहरू किनभने तपाईँ बोल्ने मान्छे भएको हिसाबले मात्रै सोधेको मैले होइन, सीमा विवादका कुराहरू, चर्किएका कुराहरूलाई कसरी लिनु भएको छ? यो सिमानाको कुरा आजको कुरो होइन, यो धेरै धेरै अगाडिदेखिको कुरो हो, कसैले हेर्नुपर्ने त्यो निकायहरूले हेर्नुपर्छ, त्यहाँ हामीले आएर यसो बोल्ने उसो बोल्ने भनेर खालि त्यो तेल थप्ने काम गरेर ठिक छैन, यसलाई डिप्लोमेटिक कोडमा जानुपर्छ, यसलाई कसरी शान्तिपूर्वक होइन सेटल गर्नुपर्छ, यो चाहिँ झगडाले यो सेटल हुनेवाला छैन, इन्टरनेसनल ट्राइब्युनल जुन छ इन्टरनेसनली यसलाई कसरी चाहिँ गर्नु सक्छ, त्यसरी त्यो जे पा त्यो बोलेर यो फलानुले यसो गर्यो ढिस्कानुले यसो गर्यो भनेर के काम छ? पहिलादेखिको आजभन्दा कति वर्ष अगाडिदेखिको आएको सिमानाको कुरा आज उठ्यो होइन, त्यो उठ्यो भनेपछि त अब कसरी उठ्यो, किन उठ्यो, सबैतिर खोज्नु पऱ्यो कि नेपालीहरू खालि झड मात्रै गर्ने, नेपालीहरू खालि कराउने मात्रै, तर त्यसको कोर के हो होइन, त्यो इस्युजलाई सेटल गर्नेतिर चाहिँ लाग्नुपर्छ। तर एउटा नेपाली भएको नाताले अथवा कसैलाई पनि कुनै पनि देशको नागरिकलाई आफ्नो सिमानालाई अर्को देशले कब्जा गर्यो भन्दाखेरि सुख कहिले पनि हुँदैन, दुःखै हुन्छ,
मनमा पीडा हुन्छ हैन तर पीडा आएर त्यसलाई मनन गर्ने हो र कहाँ के छ आफू पनि सचेत भएर हेरिरहने हो हैन आगामी दिनमा के कस्तो हुन्छ त्यसको स्टडी गर्दै बस्नुपर्छ